गजानंद भूत गणादि सेवित कपित जम्बू फलचारु भक्षण मासोतम शोक विनाशकारकम नमामि विघ्नेश्वर पंकजम। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 44 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइरहेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईहरुलाई जीवन सफल असफल र ग्रह दशा नक्षत्र कर्ण भेदहरू, सफल असफल, दुःख हानि नोक्सानी हुन्छ, के कारणले हुन्छ, यिनै विषयवस्तुमा जानकारी गराइरहेको छु। यस्तै तपाईहरुलाई मैले बारम्बार भनिरहेको छु, 5 नम्बर, 6 नम्बर, 7 नम्बरको दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्नुहोला भनिरहेको छु। तर तपाईहरुले सानो कुरा पर्दा पनि सोधिरहनुहुन्छ। तर के छ भने समय नै मूल्यवान हुन्छ। समयलाई चिन्ने कोसिस गर्नुपर्छ र तपाईले नजिकको तीर्थ हेला हुन्छ भनिएको छ। मैले तपाईहरुलाई बारम्बार भनेको छु। के हुन्छ भन्दाखेरि काठमाडौँमा पशुपति छ। पशुपतिको दर्शन नगर्ने काठमाडौँमा मान्छे धेरै छन्। अमेरिका, अस्ट्रेलिया पुगेर आइसके। तपाईको नेपालमा राराताल मुगु जिल्लामा पर्छ, फोक्सुन्डो ताल डोल्पा जिल्लामा पर्छ। फोक्सुन्डो तालको रारातालको दर्शन नगर्ने, अवलोकन नगर्ने त्यही डोल्पा, त्यही मुगुको मान्छेहरू हुन्छ। त्यसो भएर तपाईहरुले सानो कुरा सोध्नको लागि मलाई फोन गरिरहनु भएको छ। मैले भनिरहेको छु, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्नुहोला भनिरहेको छु। तपाईले सानो कुराको लागि फोन नम्बर माग्नुहुन्छ। तपाईले अलि टेलिभिजन हेर्नुस्। यो कार्यक्रम युट्युबमा जान्छ, फेसबुकमा जान्छ र फेसबुकमा, युट्युबमा, टेलिभिजनमा तपाई नम्बर टिपेर फोन गर्न सक्नुहुन्छ। त्यो विचार गर्नु। के छ भन्दा सानो कुराको लागि ठुलो कलंक फैलाउने भई। के छ भन्दाखेरि मान्छेले निन्द्रा नलागेको मान्छेले, सुतिरहेको मान्छेलाई, सुतेको मान्छेलाई उठाउन गाह्रो हुन्छ अरे, सुतेको बहाना पारेको मानिसलाई उठाउन गाह्रो हुन्छ भन्छ। त्यसो भएर त्यस्ता बहानाबाजीहरू गर्ने कोसिस नगर्नु होला, सही कर्म गर्नु होला। यस्तै भन्दै दर्शकले हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरिए। हेलो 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 हेलो। त्यसो भएर त्यो आफूले अध्ययन मनन गर्नु होला। के हुन्छ भने सत्यको मार्ग सधैँ सफा, सुन्दर, आनन्द, सौन्दर्यले भरिएको हुन्छ। त्यसमा स्वार्थ लुकेको हुँदैन। त्यसो भएर असन्तुलन सामान, ठाउँ, चीज, वस्तुले पनि राख्दाखेरि ठाउँ मिल्दैन। भय, चिन्ता, अचेत र मनलाई इच्छा विपूर्तिमा शङ्का, शोक, रोग लगाउनुहुन्छ, बाधा सिर्जना गर्नुहुन्छ भने प्रभावशाली ढङ्गले काम गर्ने शक्ति जुटाउन सक्दैन र चिन्तन शक्ति नष्ट हुन्छ। र चिन्तन शक्ति नष्ट भइसकेपछि के हुन्छ, आफै आत्मदाह, त्याग र मृत्यु रोज्न मानिस बाध्य हुन्छ। त्यसो भएर तपाईको प्रभावशाली ढङ्ग, शक्ति, मनस्थिति, सिर्जना, कल्पना, उद्यम स्थल तपाईको मन हो। तपाईको मनले चाहिँ के हुन्छ त भन्दाखेरि यी शक्तिहरू जुटाउन सकेनन् भने आत्मग्लानि हुन्छ। आफैले आफ्नो आत्मदाह, त्याग, मृत्यु पनि रोज्न सक्छ भनेर भगवान विष्णु भन्नुहुन्छ। यस्तै भन्दै दर्शकले हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ। कहाँदेखि हुनुहुन्छ उहाँलाई स्वागत। हेलो हजुर, नमस्कार गुरु। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? मेरो गो झापा, हजुर झापा जिल्लाबाट एउटा 3 छोराको देखाउँ भनेर।
एउटा होइन, तपाईँको फोन लागेपछि दिनकै हेरेर 1000वटा देखाउनुहोस्, मलाई केही छैन, एउटाको कुरो होइन। तपाईँको फोन लागेपछि ल भन्नुहोस् जन्मसाल महिना गते। 2062 साल जेठ 7 गते राति 8 गते बिहान 2:29 हजुर। तपाईँले 2062 साल 2 महिना 8 गते भन्नुभयो होइन? हजुर हजुर 8 गते होइन 7 गते राति 8 गते बिहान 2:29। 7 गते जाने 8 गते लाग्ने 2:29। जन्म जिल्ला कहाँ हो? झापा नै हजुर। झापा नै हो। ठिक छ, हेरौँ के अरे तपाईँको 2062 सालले अहिले चाहिँ 16 वर्षको 15-16 वर्षको हुन लाग्यो के अरे होइन? हजुर हजुर। अनि तपाईँको बाबु चाहिँ के बारको जन्म, के राशि हेर्नुहुन्छ? के कुम्भ राशि हेर्छ गएर के गर्छ गुरु, बाहिर विदेश इन्डियातिर पढ्न जाने भने गुरुकुलै पढेको शिक्षा त्यो अलि राम्ररी के छ कसो छ, अस्तिदेखि जान खोजेको वृन्दावन प्रस्थान गर्नै मिलेको छैन, केले छेकिरहेको छ त्यो सबै हेरिदिन्न भनेर गुरु मैले। तपाईँले के छ भन्दाखेरिमा दिनभरिको कर्म कस्तो हुन्छ भन्ने बिहानको शुभ साहित्यले जनाउँछ होइन? त्यसो भएको कारणले तपाईँको छोरा भन्नुभयो कि नाति? मेरो छोरो हजुर। लग्न स्थानमा राहु, सप्तम स्थान केतु चोटी खोटी बनाउँछ, हातखुट्टा शिरमा चोटपटक लाग्छ भन्छ, चोटपटक लाग्छ कि नै? चोटपटक लागेको एकचोटि सानो हात मर्के जस्तो भयो थियो, ठिक छ ठिकै छ। 12औं स्थान मङ्गल छ, जन्मस्थान बस्दैन। तपाईँको छोराको नाम राशि नक्षत्र बार केही पनि मिलेन। तपाईँको छोराको कुम्भ राशि आउँदैन। हजुर कुम्भ राशि नै रघुनाथ, रुद्र प्रसाद कि रघुनाथ के छ नाम तिनीमा। तपाईँ अलि कुरो बुझ्नुहोस् के र रा रीबाट कुन राशि आउँछ? तुला राशि। म चाहिँ पढेको भए त गुरु जान्न नै, अब रघुनाथ भनेर चाहिँ चिनामा राखिरहेछन्, मलाई त के थाहा र। र रीबाट नाम आउँछ, तुला राशि आउँछ, कुम्भ राशि आउँदैन। यो टेलिभिजन हेर्दै गर्नु, अहिले टेलिभिजनबाट छुट्टिन्छ अवस्था नि। तुला राशि नै हो गुरु, तुला राशि नै हो, मैले कुम्भ भनेको सरी। त्यसो भएर त्यो विचार गर्नु तपाईँले। तपाईँले अहिले चाहिँ यो नभनेको होइन, तपाईँको छोराको फलादेश हुन्छ नि। यो टेलिभिजन हेर्दै गर्नु, अहिले टेलिभिजनबाट छुट्टिन्छ अवस्था। धन्यवाद। उहाँले भन्नुहुन्छ 2062 साल 2 महिना 7 गते जाने 8 गते लाग्ने, शनिबार जाने आइतबार लाग्ने, स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि आइरहेछ, र रा रीबाट रेबाट नाम आछ, कुम्भ राशि हो भन्नुहुन्छ। तपाईँले चाहिँ धेरै नभए नि एउटा सिप इलम चाहिँ छोरो जन्माउन जान्नुभयो, कखराको 12वटा अक्षर त जान्नुभयो होला त। लग्न स्थानमा राहु, सप्तम स्थान केतु छ। लग्न स्थानको राहु, सप्तम स्थानको केतुले जन्मस्थानमा केही पनि हुँदैन, जन्मस्थानबाट टाढा जानुपर्छ भनिएको छ। लग्न स्थानमा उद्योग धन्दा व्यापार व्यवसाय केही गरे पनि स्तर उन्नति हुँदैन। लग्न स्थानमा राहु, सप्तम स्थान केतुले 2-3 विवाह हुन्छन्, विवाहमा समस्या ल्याउँछ भनिएको छ र आफ्ना हातखुट्टा शिरमा चोटपटक लाउँछ भनिएको छ। चोटी खोटी पनि बनाउँछ भनिएको छ। दृश्य स्थानमा बुध छ। दृश्य स्थानको बुधले सरकारी जागिर दिन्छ। दृश्य स्थानको बुधले अलिकति बाढी बोलीमा कठोर आउँछ भनिएको छ। तीर्थ स्थानमा सूर्य शुक्र छ। तीर्थ स्थानको सूर्य र शुक्रले प्राविधिक बनाउँछ, जुनसुकै क्षेत्रको भने आइटी इलेक्ट्रोनिक टेक्निकल बनाउँछ। तीर्थ स्थानको सूर्यले योग्यता अनुसारको सरकारी जागिर दिन्छ। सूर्य र शुक्र त्यसैमा बसेको छ। सूर्य र शुक्र त्यसैमा बस्यो भने सूर्य भनेको राजा कारक ग्रह, पिता कारक ग्रह, त्यसैमा शुक्र मिले सूर्यको दुश्मन ग्रह शुक्र ग्रह मिलेको हुनाले राज्यबाट दिनुपर्ने सेवा सुविधा, कुनै सरकारले दिनुपर्ने सेवा सुविधा बन्देज पारिदिन्छ भनिएको छ। त्यसो भएर सूर्य र शुक्रको विधि गर्नुहोस्। सूर्य ग्रहसँग शुक्र ग्रह मिलेपछि जन्म दिने पितालाई छिटै स्वास्थ्यमा समस्या आउँछ। चौथो स्थानमा कुनै गर्छ छैन। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी। पञ्चम स्थानको शनिले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, 11-12 पढिसकेपछि पढाइ छोड्छ भनिएको छ। मिहिनेत गरेर पढे डाक्टर भन्छ। पञ्चम स्थानको शनिले इङ्ग्लिस सम्बन्धी, विदेशी सम्बन्धी सफल हुन्छ भनिएको छ। अब विदेशै जाने हो पढ्नेको लागि, इन्डियामा कर्मकाण्ड। छैटौं स्थानमा कुनै गरेर छैन। सप्तम स्थानमा केतु। सप्तम स्थान केतुले 2-3 विवाह गर्छन्, श्रीमती चोटी खोटी हुन्छ, श्रीमती बिहा गरिसकेपछि सर्जरी अपरेसन भएकी पर्छ भनिएको छ। सप्तम स्थानमा बृहस्पति। सप्तम स्थानको बृहस्पतिले आयु दौण सुते श्री दशरथे शत्रुचे राघवे विज्ञान विदुरे भवन्त भवन्तु कीर्ति च नारायणे नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ। सप्तम स्थानको बृहस्पतिले भनिएको छ। सप्तम स्थानको बृहस्पतिले विद्वान बनाउँछ, पण्डित पनि बनाउँछ। केतु र बृहस्पति मोक्षयोग छ, अचानक धन प्राप्ति पनि हुन्छ भनिएको छ। केतु र बृहस्पति मोक्षयोगले हड्डी नसाको ढाडको समस्या आउँछ, भविष्यमा
छिटै भनेको छ केतु र बृहस्पति मोक्षको शान्ति गर्नुहोस्। अष्टम स्थानमा चन्द्रमा छ, अष्टम स्थानको चन्द्रमा नीच घर मानिन्छ। अष्टम स्थानको चन्द्रमाले छाती सम्बन्धी, निमोनिया सम्बन्धी, जन्डिस सम्बन्धी, क्षयरोग सम्बन्धी, बाल टिबी सम्बन्धी र पानीबाट डर हुन्छ भनिएको छ, पानीमा नजानु भन्नुभयो। 9, 10, 11 मा कुनै गरेर छैन, 12 स्थान मङ्गल छ, 12 स्थानको मङ्गलले माङ्गलिक योग बनाउँछ। माङ्गलिक योगले दुर्घटना चोटपटक भय बनाउँछ, धेरै विवाह गर्ने, विवाहमा समस्या ल्याउँछ भनिएको छ। लग्नको मालिक सप्तम स्थान बसेपछि विद्वान नै भन्छ। अब तपाईँले 12 स्थानको मङ्गल माङ्गलिक योगको, केतु र बृहस्पति मोक्षको, लग्न स्थानमा राहु, सप्तम स्थान केतु, राहु केतुको सूर्यसँग शुक्रको विधि गरे त राम्रै होला। नत्र भने अब अहिले कुन ग्रह चल्या छ र के ग्रहले रोको तपाईँको छोरालाई? शनि ग्रह 0 डिग्रीको कोण बनाएको छ, शनि ग्रहले 0 डिग्रीको कोणले विदेश जान दिँदैन भनिएको छ। त्यो आफूले विचार। यी ग्रहका शान्ति स्वस्ति गरे त विदेशको यात्रा पनि होला। अब विदेशतिर पढ्न जाने, कर्मकाण्ड गर्न, त्यो आफ्नो विचारको। अब तपाईँले भन्नुभयो 2062 साल। अब 62 सालले 16 वर्ष, 14 वर्षदेखि 20 वर्षमा उल्का ग्रह चल्या छ। तपाईँले आफ्नो कुलदेवतालाई राम्रोसँग ध्वजा घण्टा उठाएर छोड्नुहोस्। 14 वर्षदेखि 20 वर्षमा उल्का ग्रह चल्या छ। विदेश पढ्न जाने, कर्मकाण्ड, हरिद्वार जाने कि काशी जाने कि तीर्थ जाने कि व्रत जाने, आफ्नो कर्म उखेल। 14 वर्षदेखि 20 वर्षमा पढाइ छोड्ने, फ्याकल्टी चेन्ज गर्ने, घर गृह चेन्ज हुने, पढाइ छोड्ने, विदेश जाने लाग्दा हुन्छ। के कारणले रोकिया छ? सप्तम स्थान बृहस्पति छ, कुलदेवताले रोकिया छ। कुलदेवतालाई ध्वजा घण्टा उठाएर राख्नुहोस्। सूर्य भनेको राजाकारक ग्रह। तपाईँको छोराले कर्मकाण्ड पढ्नको लागि पैसा पेमेन्ट गरेर पढ्ने हो, फ्रीमा पढ्ने हो। फ्रीमा पढ्नको लागि इन्डिया सरकार हुनुपर्नेमा सूर्यसँग शुक्र मिलेपछि नआइज भन्छ। त्यहाँका साथी भाइहरूको समय परिस्थिति, त्यहाँ जाँदा फर्केर आउने, त्यस्तै समस्या पर्छ। अब छोराको नाम चाहिँ कुम्भ राशि भन्नुभयो। अहिले भर्खरै तपाईँले यदि चाहिँ रबाट नाम आउँथेन भनेको भइदिए तपाईँको छोराको फलादेश जान्थ्यो। त्यो आफूले विचार गर्नुहोस्। मसँग त्यो अन्य ज्योतिषहरू जस्तो यो नाम राशि नक्षत्र आउँछ तपाईँको, यो राशि हेरेपछि ठिक हुन्छ भनेर 2-4 कुरा त बाटामा हिँड्ने बटुवाले पनि मिलाइदिन्छ। त्यसरी मिलाउने मान्छे होइन। तपाईँहरूको छिनाको कुण्डलीमा जे लेखा छ त्यो विचार गर्नुहोस् र त्यो अध्ययनतिर जानुहोस् भन्ने हो। त्यसो भएर दारी कपाल पाल्ने सबै जोगी हुँदैनन् के। संसारमा सबैजना सुखको निम्ति कर्म गर्छन्। यो संसारमा सबैले सुख चाहिएको छ। देशको राष्ट्रपति, प्रधानमन्त्री दिएर, उद्योगपति दिएर, अरबपति, खरबपति दिएर, म ज्योतिषलाई पनि सुख चाहिएको छ, सुख नचाहिएको होइन। संसारमा सबैजना सुखको निम्ति कर्म गर्दछन्, न सुख पाउँछन्, सुख पाउँदैन। न दुःख दूर हुन्छ, न दुःख हटेर जान्छ, दुःख बढ्दै जान्छ, झन्झन दुःख बढ्दै जान्छ। त्यसो भएर 100 बुद्धिका ताना र बुना, 10 बुद्धिका पर्छन् उत्ताना भन्छ कि। एक बुद्धि खुर्रा आना खुर्रा जान, एक मन वचन कर्म लगाएर गर्नुहोस् त काम, सबै काम सफल हुन्छ। अब पढ्न पनि खोजिएको छ, जागिर खान पनि खोजिएको छ, राजनीतिक पनि गर्न खोजिएको छ, व्यापार पनि गर्न खोजिएको छ, विदेश जान पनि खोजिएको छ। अनि सबै आँखाले देखे जति सबै मेरो यो भन्न सक्छ भने त्यो जस्तो पापी व्यक्ति को हुन सक्छ? सबै एउटाले गरे अरूले के गर्ने? कसैले ज्योतिष गर्ने, कसैले पण्डित गर्ने, कसैले जागिर खाने, कसैले सवारी साधन चलाउने, कसैले पाइलट गर्ने, कसैले डक्टर गर्ने, कसैले विदेश जाने, कसैले उद्योगपति सञ्चालन गर्ने। त्यो आफ्नो कर्म चिनेर अगाडि बढ्ने। त्यसो भएर मानिस सफल बन्न नसक्नु कारण त्यही हो। मानिस कहिले पनि दुईटा डुङ्गामा तर्नु हुँदैन। एउटा मान्छे दुईटा डुङ्गामा कसरी तर्न सक्छ? त्यसो भएर एउटै मन वचन कर्म हो भनेपछि ठिक हुन्छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, एउटा समय थियो, एउटा समयमा कालीगढले सुन बनाइरहेको थियो। त्यही सुन बनाइरहेको कालीगढको बाटाबाट जन्त गइरहेको थियो, विवाह गइरहेको थियो। र त्यही विवाह जाँदाखेरि अर्को व्यक्तिले सोध्दा यहाँबाट विवाह गएको थियो भन्दाखेरि उसले मलाई थाहा छैन भनेर। विवाह गर्दाखेरि कति बाजा बजाउँछन्, कति चाहिँ कोलाहल भयो होला, कति मानिस गयो होला विवाहमा जन्त भनेपछि कालीगढ आफ्नो ध्यानमा केन्द्रित भएर आफ्नो चाहिँ मूर्ति कुदिरहेको थियो। तर यहाँबाट जन्त गएको थियो भन्दा नै मैले थाहा पाइनँ भनिदियो। त्यसो भएर मानिस भएपछि त्यतिसम्म हुनुपर्छ। बुद्धि विवेक हामीलाई पढ्नै नआउने होइन कि, हाम्रो जागिर सरकारी जागिर हुँदै नहुने होइन कि, हुन्छ। तर के छ त, भए पास नभए अभ्यास गरेको हुन्छ। त्यसरी चल्दैन जीवन। कसै व्यक्तिलाई धेरै मिहिनेत गर्नुपर्छ सफलतामा पुग्नको लागि,
तर कुनै व्यक्तिलाई के छ भने त अनि थोरै मिहिनेत गरे पनि सफलतामा पुग्छ, त्यति मात्रै फरक हो। अब त्यसो भएको हुँदाखेरि तपाईहरुको चिनाको कुण्डलीमा हुन्छ सुखेश रिपु भावेश मातु सुख वर्जिते भन्छ। सुखे त रिपु भावे मातु सुख वर्जिते। सुख भावको मालिक रिपु भावमा गएर बस्यो भनेपछि माताबाट सुख मिल्दैन। आमाको छिटै मृत्यु भएको हुन्छ कि आमाले छोडेर अन्त गएकी हुन्छन् कि आमा रोगी हुन्छन् कि आमाका सर्जरी अपरेसन हुन्छन् भनिएको। सुखे रिपु भाव मातु सुख वर्जिते। कुद्री चोरस विवाचारी च स्वच्छचारी च दुर्जन। यो भनेको के भन्दा चौथोको मालिक छैटौं आठौंमा गएर भने आमालाई छिटै गुमाउँछ, स्वास्थ्यमा समस्या आउँछ र मानिस चोर चण्डाल र भ्रष्टाचारी बन्छ भनिएको छ चौथो स्थानको मालिक। त्यस्तै तपाईहरुका यी श्लोकहरु हुन्छन्, यसमा नियमहरु छन्। जस्तो तपाईहरु म्याथमा पढ्नुहुन्छ, साइन्समा पढ्नुहुन्छ, इंग्लिशमा पढ्नुहुन्छ, त्यस्तै श्लोकहरु भनेका सूत्रहरु हुन्छ। कुन भावको ग्रह गएर कहाँ बसे के हुन्छ। अष्टमेश तपस्येत धर्मदोही च नास्तिक भन्छ। 9 को मालिक अष्टम स्थानमा आयो भने धर्मको विरोध गर्छ, यो धर्म मान्न ठीक छैन भन्छ, धर्म विरोधी भन्छ भनिएको छ। दुष्ट भावे त पति च दरवेश। त्यसो भएर 8औं को मालिक 9 को मालिक 8औंमा आएर बस्यो भने त्यस्ता मान्छेले पनि धर्म परिवर्तन, आफ्नो जन्मेको धर्म, आफ्नो देशको विरोध गर्छन् भनिएको छ। त्यस्ता मान्छेहरू अलि आतंककारीहरूमा बढी सहभागी हुन्छन् भनिएको छ। त्यो भएको कारणले के हुने रहेछ त तपाईहरुकै चिनाको। त्यसैले वृष स्थानमा सूर्य र बुध, 11औं स्थानमा चन्द्रमा, पंचम स्थानमा 9औं स्थानमा बृहस्पति भएमा इन्द्र योग हुन्छ। इन्द्र योग भनेको त्यस्ता व्यक्तिको काजक्रिया नगरे पनि त्यस्ता मान्छे स्वर्गमा जान्छन् भनिएको छ। अब तपाईहरुकै चिनाको कुण्डलीमा हुन्छ, त्यो आफूले विचार। यस्तै भने दर्शन तपाईहरुको आफ्नो समय परिस्थिति आफैले बुझ्ने। त्यो मेरो दाइको, भाइको, मेरो आमाको, फुपूको, दिदीको, जेठानको होइन। उसको मनोभाव के छ, उसले दिमागमा के सोचिरहेको छ, के गर्न खोज्दैछ, त्यो ग्रहले मिलाउनु। मान्छे यहाँ पर अमेरिका छ, जापान छ, अस्ट्रेलिया छ, जाँड खा छ कि मृत्यु भएको छ कि सध्य छ कि अपाङ्ग छ कि बिरामी छ थाहा छैन, फेरि मेरो मान्छे यस्तो छ, मेरो मान्छेको हेर्नु पर्यो। के हुन्छ भन्दाखेरिमा उसले परिस्थिति आफ्नो कस्तो जनाइरहेको छ ग्रहले बताऊ। उसको मनोभाव, इच्छा, आकांक्षा, उसको समय परिस्थिति, ठाउँ, भूगोल, बनावट कस्तो ठाउँ भन्ने कुरो उसलाई ग्रहले जनाउँछ। त्यो भएर आफूले के गर्नु सक्नुपर्छ त भन्दाखेरि आफ्नो दिन दशा हेर्नुपर्छ। के हुन्छ अरे भन्दाखेरि त्यो ठाउँ परिस्थिति समय जनाउने आफ्नो चाहिँ वर्णरूप हुन्छ कि। त्यो भएको कारणले विभिन्न देशका अक्षांश, देशान्तर, नाम, राशि, नक्षत्र, जिल्लाका नाम राख्नुपर्ने कारण त्यही। अब तपाईहरुलाई जियोग्राफी भूगोलमा पढ्नुहुन्छ के साइन्समा पढ्नुहुन्छ, त्यो विचार गर्ने नगर्ने आफूले। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर हामीले आफ्नो समय परिस्थितिमा बुझ्नुपर्छ र तपाईहरुकै चिनाको कुण्डलीमा सबै कुराहरू उल्लेख गरिएको हुन्छ, जसको छ जन्म पत्रिका नाम। तर यो चाहिँ के छ त भन्दाखेरिमा अहिले चाहिँ हराउनु पर्ने, विलय हुनुपर्ने कारण विभिन्न छन्। त्यसो भएर यो कलियुगमा चाहिँ के छ भन्दा सत्यको मार्गमा कोही पनि पुग्न सक्दैन। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत छ। हेलो हेलो हजुर, नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म यो मोरङ जिल्लाबाट हजुर। मोरङ जिल्लाबाट भन्नुहोस्, कसको बारेमा? मेरो भाइको बारेमा हजुर। भाइको जन्म साल महिना कति बताउनुहोस्? 2020 साल। हजुर 2020 साल भदौको 7 गते। हजुर भदौको 7 गते, समय बिहानको 6:15। 6:15, जन्म जिल्ला सङ्खुवासभा जिल्ला। सङ्खुवासभा जिल्ला हो हजुर।
ल हेरौँ के अरे तपाईँको भाइको के रहेछ। अनि तपाईँको भाइको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? यो कन्या राशि। शुक्रबारको जन्म, कन्या राशि होइन? शुक्रबार। अनि तपाईँको भाइको चाहिँ के छ भन्दाखेरि सरकारी जागिर दिइरहेछ, सरकारी जागिर खानुपर्छ, सरकारी जागिर खाएपछि समस्या आउँछ भन्छ। सरकारी जागिर खानुभयो कि नै? सरकारी जागिर खाएको, पुलिसमा खाएको, तर त्यो छोडेको बिचमै सुन्नुभित्र सरकारी जागिर दिइरहेछ, सरकारी जागिर खानुपर्छ, सरकारी जागिरमा समस्या आउँछ, पिन्सिङ खाने जागिर छैन, सूर्यसँग शुक्र मिलेको छ। अनि जन्मदिने तपाईँलाई टेलिभिजन लाएर फोन गर्नुहुन्छ नि, तपाईँ फोन मैले सिधै काटिदिन्छु। होइन, म टेलिभिजनमा छैन। अनि सूर्यसँग शुक्र मिलेपछि सरकारी जागिरमा समस्या आउँछ, पिन्सिङ खाँदैन, जागिर खाएर बिचैमा छाड्नुपर्छ। अनि सूर्यसँग शुक्र मिले जन्मदिने मातापितालाई हानि नोक्सानी गर्छ भन्छ। पिताको हालखबर के छ? अनि बुवा आमा त ज्वरै हुनुहुन्छ अहिलेसम्म। बुवा आमा हुनुहुन्छ? हजुर हुनुहुन्छ। अनि केही सर्जरी अपरेसन भएको छ कि नै? होइन, त्यो बुवाको चाहिँ भएको छ, आमाको त केही भएको छैन। समस्या आउँछ भनेको कुराकानी बुझ्नुहुन्छ तपाईँ? त्यो उसको छोरा सम्बन्धीमा चाहिँ मृगौलाको समस्या आएको छ। दोस्रो स्थान मङ्गल र बुध राष्ट्रपति योग परेछ, 2 विवाह पनि हुन्छन् भन्छ। 2 विवाह गर्नुभयो कि नै? बिहा त 2टा भएन हजुर। 2टा भएन? एउटै मात्रै। एउटै भएन भनेपछि दोस्रो स्थानमा मङ्गल र बुध छ, राष्ट्रपति योग परेछ र चाहिँ अनि विदेश जानुभयो कि नै? विदेश त गएन। इन्डिया जानु भएन? इन्डिया त गयो। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अलि टेलिभिजनबाट छुट्टिन्छ। हस्त, धन्यवाद। तपाईँलाई मैले के भन्छु भन्दाखेरि राम्रोसँग हेर्नुपर्छ भने कसरी जन्म भएको छ, कसरी मृत्यु हुन्छ भन्ने हुन्छ। त्यो आफूले विचार गर्नु। किन भन्दाखेरिमा उहाँले भन्नुभएको छ 2020 साल 5 महिना 7 गते शुक्रबार परेको छ। हस्ता नक्षत्र तेर्सो चरण अणबाट नाम उठेको छ। हस्ता नक्षत्र तेर्सो चरण अणबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि लग्न स्थानमा सूर्य शुक्र छ। लग्न स्थानको सूर्य सिंह राशिमा बसेको छ, सरकारी जागिर दिन्छ। लग्न स्थानको सूर्यले राजा समानकै बनाउँछ। अब के को राजा हुने हो? लग्न स्थानको सूर्य र शुक्रले राजा समानकै हुन्छ। हाइट वेटमा कुनै समस्या आउँदैन, सरकारी जागिर खान्छ, उच्च अधिकारी बन्छ। सूर्यसँग शुक्र मिलेपछि के हुन्छ? सूर्य भनेको राजा कारक ग्रह, पिता कारक ग्रह, त्यसैमा शुक्र मिलेपछि सरकारी जागिरमा पिन्सिङ पाक्न दिँदैन। त्यही भएर ठुला ठुला मन्त्रालयका चिफहरूलाई, ठुला ठुला अधिकारीहरूलाई समस्या आउनुपर्ने कारणै त्यही। ती मूर्खहरूलाई आउँछ पनि। सूर्य भनेको राजा कारक ग्रह, पिता कारक ग्रह, त्यसैमा शुक्र मिलेपछि सूर्यको दुश्मन ग्रह शुक्र ग्रह सरकारी जागिरमा पिन्सिङ हुन दिँदैन, बिचमै छाड्नुपर्छ। दाउले पिन्सिङ पकाउन पनि सक्छ मिहिनेत गरेपछि भनिएको छ। सूर्यसँग शुक्र मिलेको हुनाले जन्मदिने मातापिता, कन्यादान दिने सासू ससुराको छिटै स्वास्थ्यमा समस्या आउँछ, सर्जरी अपरेसन हुनु, स्वास्थ्य समस्या आउनु भनेको। मृत्यु नै भएको छ भन्नु खोजे होइन। एउटा ग्रहले 905 वटा तत्त्व हेर्छ। दोस्रो स्थानमा बुध मङ्गल चन्द्रमा छ। दोस्रो स्थानको बुध र चन्द्रमाले महालक्ष्मी योग हुन्छ। यस्ताको घरमा धन पैसाले कहिले पनि छड्दैन, यस्ता मान्छे व्यापारी हुन्छन् भनिएको छ। मङ्गल र चन्द्रमा दोस्रो स्थानको महालक्ष्मी योगले प्रचुर मात्रामा धन कमाई हुन्छ भनिएको छ। त्यसैमा बुध र चन्द्रमा छ, काँचो कपडाको फ्यान्सी व्यापार गर्दा राम्रो हुन्छ भनेको छ। बुध र मङ्गलले राजनीतिकमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। बुध र मङ्गलले राष्ट्रपति योग बनाउँछ। राष्ट्रपति योगले पति पत्नी बीच सम्बन्ध पनि त्यति राम्रो हुँदैन भनिएको छ। छैटौँमा कुनै ग्रह छैन, सप्तममा छैन, तेर्सोमा चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु। पञ्चम स्थानमा केतु, 11औं स्थानको राहुले अल्प सन्तति, एउटै सन्तान हुन्छ, छोरा छोरीको संख्या बढी हुन्छ। पञ्चम स्थानमा केतु, 11औं स्थानको राहुले सन्तानले पनि सुख दिँदैन। र पञ्चम स्थान केतु, 11औं स्थानको राहुले मृगौला सम्बन्धी, पत्थरी सम्बन्धी आफूलाई समस्या न सन्तानलाई पनि समस्या आउँछ भनिएको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने अगाडि डाक्टर पनि लेख्छ भनिएको छ। पञ्चम स्थान केतु, 11औं स्थान केतु, राहु केतु निज घरमा छ, सन्तानले सुख दिँदैन। अब सन्तानले सुख दिँदैन भनेको सन्तानको के हुने हो त आफै विचार गर्नु होला। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले राहु केतुको 18,000 शान्ति स्वस्ति गरेर राहुको गोमेत केतुको क्याट साइड धारण गर्न भन्नुहोस्, राम्रो हुन्छ। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनि सोगिरी छ, विदेश जान्छ। अब जाने त जापान, अमेरिका, अस्ट्रेलिया हो। शनि ग्रहले 22 डिग्री कोण बनाएको छ, इन्डियातिर जाने।
छैटौँमा कुनै गरेछन् अष्टम स्थान बृहस्पति छ। अष्टम स्थानको बृहस्पति तपाईँको भाइलाई पुलिस केसले पुलिसभित्रै नै जेलमा पर्ने यो अवस्था आएर जागिर छोड्या। सकभर हाकिमले थुन्यो कि अष्टम स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ, जेल जीवन पनि बिताउनु पर्छ भनेको छ। अब त्यो भएको छ छैन त्यो आफूले विचार गर्नु होला। एकचोटि पुलिस केस लागेर पुलिस कस्टडीमा थुनिनु पर्छ भनिएको छ। उस्तै परे 3 वर्ष 2 वर्ष जेल पनि बस्नुपर्छ भनेको छ। अब लग्न स्थानको सूर्य र शुक्रले राजयोग बनाएको छ, राजयोग परेको हुनाले जेल चाहिँ बस्नु भएन कि नत्र पुलिस केस पनि आउँछ भनेको छ। भाग्य स्थान 10औं स्थानमा कुनै गर्छन्, 11औं स्थानमा राहु छ। 11औं स्थान राहुले ठेक्कापट्टा राजनीतिकबाट फाइदा हुन्छ, कृतिहरू नामहरू राख्छ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब यो सूर्यसँग शुक्र, बुध र मङ्गल राष्ट्रपति योग, 5औं स्थान राहु, 11औं स्थान केतु, अष्टम स्थानको बृहस्पति कुलदेवतालाई राम्रोसँग मान्ने, बृहस्पतिको पुष्पराज धारण गरे त राम्रै होला। नत्र भने अष्टम स्थानको बृहस्पतिले हड्डी नसाको समस्या ल्याउँछ, जेल जीवन पनि लान्छ, मुद्दा मामला आउँछ, कर्म गर्दा गर्दै पनि धर्म गर्दा गर्दै पनि अधर्म हुन्छ भनेको छ। अष्टम स्थान बृहस्पति बस्नु राम्रो होइन, त्यो आफूले विचार गर्नुहोस्। अब तपाईँले भन्नु 2020 साल, अब अहिले तपाईँको भाइ 57, 58, 59 वर्षतिर लाग्न आउनुभयो, के गरेर चल्या छ? परिस्थिति ठिक छैन। 59 सालदेखि 65 वर्षमा उल्का ग्रह चल्या छ। उल्का ग्रहले उल्कै बनाउँछ भनिएको छ। छैटौँ स्थानको उल्का ग्रहले छोराछोरी, आफ्नो सन्तति, कसैको सर्जरी, अपरेसन, धन पैसा हानि नक्सानी 59 वर्षदेखि 65 वर्षमा परिस्थिति नाजुक छ। त्यो आफै विचार गर्नुपर्छ। त्यो अब आफूले अध्ययन गर्ने हो, अध्ययन गरेर अगाडि बढ्ने हो। मन लाग्छ ग्रह काट्ने हो, मन लाग्दैन काट्ने होइन। मन लाग्दैन अनावश्यक छ भने खर्च गर्नु उपयुक्त छैन। किन भन्दाखेरिमा इच्छा लाग्छ गर्नुहोस्, इच्छा लाग्दैन नगर्नुहोस्। त्यो आफूले विचार गर्नु। के हुन्छ भन्दाखेरिमा मन लागेपछि गर्ने हो, मन नलागेपछि नगर्ने। त्यो मैले चाहिँ गर्नै पर्छ, ग्रह काट्नै पर्छ, तपाईँले काट्नुहोस् भन्दै। किन? इच्छा लाग्छ काट्नुहोस्, इच्छा लाग्दैन नकाट्नुहोस्। अब सन्तानै 5औं स्थान केतु, 11औं स्थानको राहुले सन्तानले सुख दिँदैन भनिसकेपछि आफैले गरेपछि अलङ्कार बुझ्नु होला। तपाईँहरूले के गर्नुहुन्छ, जो ज्योतिषलाई रुखो भाषा बोल्ने बाध्यता बनाइरहनुहुन्छ कि मलाई तपाईँहरूसँग रुखो भाषा बोल्ने इच्छा 100% मा 1% पनि छैन। तपाईँसँग नम्र स्वभावले नै तपाईँहरूलाई सेवा सुविधा मन्द मुस्कानले दिने इच्छा लाग्छ। अब मैले भन्छु के भन्छु भन्दाखेरिमा एउटा कुरा भन्दाखेरि गर्दा अलङ्कार बुझ्नुपर्छ। सन्तानले सुख दिँदैन भनेको अर्थ के? त्यो आफैले बुझ्नु। सन्तान रहन पनि सक्छ, नरहन पनि सक्छ। सन्तान खेर जाने जान सक्छ, खेरै गएर सन्तानै नरहेर छोरा नै नभएर दोस्रो विवाह पनि हुन सक्छ भविष्यमा। त्यो अध्ययन, अनुसन्धान, मूल्याङ्कन गर्न सिक्नुस् कि। एउटा सरले पढाउँछ, टिचरले पढाउँछ, टिचरले एउटा सूत्र मात्रै लेखिदिन्छ माथि, त्यो सूत्रबाट हजारौं सूत्र बनाउन सिक्नुपर्छ आफूले। तपाईको स्वास्थ्यमा समस्या छ भन्ने भनेपछि मेरो त केही पनि भएन भन्नुहुन्छ, 3-4 चोटि हात भाँचिएर अपरेसन भएको हुन्छ। मुटुको भल्भै चेन्ज भएको हुन्छ, उसलाई अहिले केही पनि थाहा हुँदैन, अहिले बुध बृहस्पति चल्या हुन्छ, मलाई केही पनि भएन। तपाईको त अलि स्वास्थ्यमा समस्या देखिन्छ भन्यो भने केही पनि भएन भन्छ। एकजना मान्छे यस्तै हेराउन आउनुभएको थियो। तपाईको रक्त सञ्चारको हड्डी नसाको समस्या छ, जीवनमा आउँछ, सूर्यसँग शनि मिल्या छ, 11औं स्थानको सूर्य र शनिले पूर्ण आइदिन्छ, तपाईको हड्डी नसाको समस्या ल्याउँछ भने अहिलेसम्म मलाई केही पनि भएन, तपाईँ हड्डी नसाको समस्या आउनुहुन्छ, नचाहिने गफ भन्नु। अनि उहाँ जानुभएछ। उहाँ 13 दिनका दिन उहाँको चाहिँ खुट्टो दुखेछ। अनि खुट्टो दुखिसकेपछि उहाँले सम्झिनु भएछ, 2 चोटि हात 1 चोटि खुट्टो भाँचिया रहेछ। ओहो, ज्योतिषले त मलाई भन्थ्यो हड्डी नसाको समस्या आउँछ भन्थ्यो, हड्डीको समस्या छ तपाईँलाई जीवनमा भन्थ्यो। भनेपछि उहाँ फेरि आउनुभएको थियो कि मेरो 2 चोटि हात भाँचिएको गुरु, 1 चोटि खुट्टो भाँचिएको। भनेपछि हात भाँचिनु 2 चोटि, खुट्टो भाँचिनु 1 चोटि हड्डीको समस्या हो कि नै त भन्दाखेरि हो भन्थ्यो कि। त्यस्तो मान्छेहरू हुन्छ। त्यसो भएर सूर्य र बुध, अगाडि बुध पछाडि सूर्य भयो भने बुधातिथि योग हुन्छ। त्यसलाई भनिन्छ आदित्य राजयोग। त्यस्ता मान्छे राजा समानकै बन्छ। तपाईहरुको कस्तो मान्छेलाई क्षयरोग हुन्छ? बाल टिभी हुने बच्चालाई, ठुलो मान्छेलाई क्षयरोग हुन्छ। त्यो चन्द्रमाले ल्याउँछ। सर्पदंश योग भन्ने हुन्छ। तपाईहरुलाई मानिसले सर्पले टोकेर पनि मृत्यु हुन्छ। त्यो पनि तपाईहरुको चिनाको कुण्डलीमा हुन्छ। जस्तै हात्तीले कुचेर मार्छ, बाघले खाएर मार्छ, अथवा कुनै व्यक्तिलाई जीव जन्तु वनस्पति वनमा रहेका
चिजहरूले मार्छन्। त्यस्ता व्यक्तिको कुण्डली त्यसरी नै मर्न लेखेको हुन्छ। त्यसो भएर ग्रहले पनि ऋतु निर्धारण गर्ने पनि यिनै ग्रह हुन्। सूर्य र मङ्गल अग्नि ऋतु, अग्नि भनेको गर्मी, र जेठको महिना र असारको महिना अत्यधिक गर्मी हुन्छ। सूर्य र मङ्गलले जेठ र असारलाई हेर्छ। यस्तै चन्द्रमाले बढी वर्षा गराउँछ। बढी वर्षा गराउने भएको हुनाले चन्द्रमालाई के त साउन र भदौमा बढी वर्षा हुन्छ। बुधले शरद ऋतु भनेको के हो त? असोज र कार्तिक शरद ऋतुमा गनिन्छ बुध ग्रह। बृहस्पति ग्रह भनेको हेमन्त ऋतु हो। बृहस्पति ग्रहले हेमन्त ऋतु जनाउँछ, जसलाई हेमन्त ऋतु भनेको के त मुङ्सिर र पुष हुन्छ। शुक्र ग्रहले वसन्त ऋतु जनाउँछ। शुक्र ग्रह भनेको माया, प्रेम, स्नेह, आनन्दित भनेको वसन्त ऋतु जनाउँछ। वसन्त ऋतु भनेको चैत्र वैशाख। शनि भनेको शिशिर ऋतु, माघ र फागुन। माघ र फागुनमा चिसो हुन्छ, ठन्डी हुन्छ, मानिसको जीवन दुःख कष्ट हुन्छ, हैरानी हुन्छ, बाख्ला बाख्ला लुगा लाएर हिँड्नुपर्छ। त्यसो भएको कारणले यो ग्रहले ऋतु, महिना, नाम, राशि, नक्षत्र निर्धारण गरेको छ। तपाईँको भाग्य, विगत, भविष्य, वर्तमान बताएको छ। तपाईँको भाइले भने नि सरकारी जागिर दिइरहेछ, सरकारी जागिरमा समस्या आउँछ। सरकारी जागिर दियो त बुद्धि विवेक हुनु पर्यो त। मलाई सरकारी जागिर खाएपछि बिचैमा समस्या रहेछ है, पञ्चम स्थान केतु, 11 स्थानमा राहु, मलाई सन्तानबाट सुख रहन्छन् है, दोस्रो स्थानमा बुध र मङ्गल राष्ट्रपति योग परेछ, 2 विवाह गर्नुपर्ने, सन्तानले पनि सुख नदिने योग रहेछ है। बेलैमा शान्ति स्वस्ति गरे यो समस्या आउँथेन होला नि। त्यसो भएर विनाश काल विपरीत बुद्धि भन्छ। जे हुन लेखेको छ त्यो सुनिश्चित भगवानले गराएरै छाड्छन्। तर त्यसबाट बच्नको लागि त के गर्नुपर्छ त भन्दाखेरि कर्म गर्नुपर्छ। त्यसो भएर मैले तपाईँलाई भन्छु, ठुलो रुखको छायामा बसेपछि एक तरो पानी आए पनि ओज्छ के। त्यही भएर सत्सङ्गत भनेको छ। सत्सङ्गत भनेको के त? कस्तो मान्छेसँग सत्सङ्गत गर्ने हो त? त्यो पनि विचार गर्नुपर्छ यो जीवनमा। त्यसो भएर ध्रुव वनवास जानु परेको पनि कारण त्यही हो। राजा अजले जीवनको मध्य अवस्थामा विदुर बन्न परेको थियो, श्रीमती गुमाउनु परेको थियो राजा जस्तो व्यक्तिले। भीष्म पिता भएका सभामा द्रौपदीको चिर हरण भएको थियो। भीष्म पिता भएको सभामा आफ्नै श्रीमतीलाई चिर नग्न गराइएको थियो। राजा दशरथको पुत्र शोकको कारण मर्नु परेको थियो। राजा दशरथ पनि थिए। राजा दशरथको पनि तपाईहरु साइन्समा नभएर इतिहासमा पढ्न पाउनुहुन्छ। राजा हरिश्चन्द्रको सर्वस्व हरण पनि भएकै थियो। राजा हरिश्चन्द्र जस्ता व्यक्तिको पनि सर्वस्व हरण भएको थियो। त्रिलोक विजयी बलि पातलमा धसिनु परेको थियो र भीष्म पितामह राज्याभिषेकबाट वञ्चित पनि हुनु परेको थियो र रामचन्द्र भगवान पनि राज्याभिषेकको बेलामा वनवास जानु परेको थियो। राम लक्ष्मणलाई शनि ग्रह चलेको थियो, वनवास गएर जीवन बिताउनु पर्दै थियो राज्याभिषेकको बेलामा। भनेपछि तपाईहरु मानव भइसकेपछि अहंता र घमण्ड नगर्नुस् है। जीवनमा अहंता र घमण्ड गर्यो भने ठूलो हानि नोक्सानी पुर्याउँछ। त्यसैले यो मानवको जीवनमा के ठूला कुरा गर्ने, बन्नु र भन्नु, घमण्ड गर्नु माटोमै जन्मेको हो, माटोमै विलय हुने हो। जुन धर्म संस्कार देश भए पनि यही पृथ्वी माटोमा जन्मेको, माटोमा विलय हुने हो। कुनै देशको राष्ट्रपति, कुनै देश अमेरिकाको राष्ट्रपति, नेपालको राष्ट्रपति ब्रह्माण्डमा गएर बस्नेवाला छैन। पृथ्वीमा जन्मेको, यही पृथ्वीको माटोमा विलय हुन्छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ यो जीवन त सफल हुने बाटाहरू त धेरै छन्, तर चाहिँ मान्छेले के छ त कर्म राम्रो नगर्ने हो कि। त्यसो भएर भगवान भन्नुहुन्छ नन्दलाल प्यारेलाल कंसासुरको काल, युवती बुढी पनि युवती के हो यस्तो चाल भन्छ। यो कलियुग भएर वृद्धावस्थामा बिहा गर्नुपर्ने, वृद्धावस्थामा घरबार छोड्नुपर्ने, वृद्धावस्थामा विवाह गर्नुपर्ने, वृद्धावस्थामा सन्तान जन्माउनु पर्ने समस्या पनि कारण यही हुन्छ। त्यसो भएर तँ आफूले बुझ्ने हो। त्यसो भएर मैले पहाडबाट बगेको नदीले समुद्र कति टाढा छ भनेर सोध्दैन कि, तर समुद्रमा मिसिएरै छाड्छ। अब जसरी नदीहरू सागरमा पडिरहत भइसक्यो भने के हुन्छ त? नदीको अस्तित्व मेटिन्छ। जसरी मौरीले विभिन्न फूलहरूबाट ल्याएर
चाका घार बनाउँछ, त्यो घारबाट मह निकालियो भने यो फुलको त्यो फुलको भन्ने थाहा हुन्छ? हुँदैन। तर तपाईँहरू बिरामी हुनु, तपाईँलाई ब्लड चाहियो। ब्लड चाहियो भनेपछि विभिन्न हस्पिटलमा ब्लड निकाल्दाखेरि यो जातको ऊ जातको भनेर लेखा हुन्छ? हुँदैन। त्यसो भएको कारणले के छ त भन्दाखेरि हो त्यस्तै जीवन पनि। जस्तो गुलियो मह चाहिँ मौरीले ल्याएर पोलामा बनाउँछ, त्यसपछि यो फुलको ऊ फुलको रातो, हरियो, सेतो, गुराँस, धाइरो, मखमली, यो फुल ऊ फुल भन्ने थाहा हुँदैन। त्यसरी हामीलाई आवश्यक परेको बेला जे पनि आवश्यकता हुन्छ। पृथ्वीमा नचाहिने चिज उत्पत्ति नै हुन्छ। त्यसो भएर एउटा गाउँमा राजमाता थिइन्। ती राजमाताको छोरा जन्मिसकेपछि त्यसमा भाग्य देवता भन्ने गए। भाग्य देवता 6 दिनका दिन छैटीमा चाहिँ जो भावीले भाग्य हाल्छ भनिएको छ नि, त्यो भएर राजमाताले छोरा जन्माए। राजमाताले छोरा जन्माएपछि भाग्य देवता त्यहाँ गए। म भाग्य देवता हुँ, त तिम्रो छोरालाई भाग्य हालिदिन आएको छु भनेर भने राजमाताले। अनि राजमाताले सोधिन्, मेरो छोरो कस्तो छ त भविष्यमा, के हुन्छ त? राजमाताको छोरो त राजा नै हुनुपर्ने हो भनेपछि भाग्य देवताले भनिदिए, तिम्रो छोरा जन्मेको 6 दिनमा म भाग्य हाल्न आएको हुँ, जसको नाम वीरभद्र रहनेछ। भाग्य लेख्ने हो, बताउने होइन। म भाग्य लेखिदिन्छु, बताउँदिन। तिम्रो छोरा राजकुमार बन्ने योग छैन भनिदिएर भाग्य देवताले भनिदिए। भाग्य देवताले त्यो भनिसकेपछि किन छैन त, के कारण छ त भन्दाखेरिमा भाग्य बनाउन सक्दैन, जङ्गलमा भोग तिर्खा लाग्नेछ, वनवास हुनेछ, वनमा गएर जिन्दगी बिताउनु पर्नेछ। त्यसो भएर तिमीले जाल थापेर त्यो जालमा चाहिँ शिकार पर्नेछ, त्यसरी जीवन निर्वाह गर्नुपर्नेछ, खानुपर्नेछ। त्यसो भएर यो जाल चाहिँ म तिम्रो छोरालाई दिन्छु भनेर भाग्य देवताले जालको पासो दिए। अनि राजमाताले भने, यस्तो त हुनै सक्दैन, कहाँबाट हुन्छ? हुनै सक्दैन होइन, तिम्रा देहोरहरू राजा नरपतिका दाजुभाइहरू मिलेर तिम्रो सन्तान, तिम्रो छोरो, तिम्रो भाइ र तिमीलाई मार्नेछन्, दरबारबाट लखेट्नेछन्, राजा बन्न सक्ने छैन भनिसकेपछि उनीले आफ्नो छोराको माया त्यति हुन्छ, दरबार छोडेर छोरा लिएर जङ्गलमा भागे। यस्तै जङ्गलमा गइसकेपछि राजमातालाई ऋषिमुनि नारदजीहरूले भेटे। दरबारको मान्छे आज जङ्गलमा आउनु भएको छ, किन, के कारणले भनेर सोधे। यसरी मेरो चाहिँ कर्म उद्देश्य र मेरो छोराको भाग्य नै भाग्य देवताले पहिला जे भनेको थिए त्यो सुनिश्चित भयो। त्यसो भएर म अहिले छोरालाई लिएर जङ्गलमा आइरहेको छु। अब छोराले जङ्गलमा कन्दमूल खाने, शिकार गर्ने, जालो भगवानले भाग्य देवताले जाल दिनुभएको छ, जालमा चाहिँ पासामा जनावर पर्छ अनि त्यही मार्छ खान्छ भनेर भनेपछि त्यो होइन। तिमीले अर्काले भनु भन्दैमा लाग्नु हुँदैन र भाग्य त आफूले बनाउने हो। त्यसो भएर नारदजी ऋषिमुनिले भनिदिए, जाऊ गएर दरबारमा गएर गाउँमा महलमा गएर बस र सेना प्रहरी युद्ध सञ्चालन गर, लडाई गर, राज्य अधिकार प्राप्त हुन सक्छ तिम्रो छोराको। तिम्रो छोरो राजकुमार हो, तिम्रो छोरो राजा नै हुन्छ भनेर फेरि पठाइदिएर नारदजीले आएर युद्ध सञ्चालन गरेर फेरि चाहिँ राजकुमार बनेर राजा बनेका थिए। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा जे लेखेको छ त्यो सुनिश्चित हुन्छ। तर के छ, ढिलो चाँडो मात्रै त्यो आफूले अध्ययन गर्नु होला। के छ त भन्दाखेरिमा यो जीवनमा कसैका सन्तानै नहुने, कसैको जागिरै नहुने, कसैको विदेशै नहुने, कसैको हानि नक्सानी हुने, कसैका जन्म लिँदा बित्तिकै बाबुआमा मर्ने हुन्छ र त्यो त आफ्नो ग्रह दिन दशा बुझ्नु पर्यो। त्यसो भएर काटिरहेको घाउमा मलम लगाउने कोसिस गर्नुहोस्, तर नुनचुक छर्कने कोसिस नगर्नुहोस् भन्छु मैले। त्यसो भएर मैले तपाईँलाई टाइम दिएको छु। मैले के किन भने 14 अञ्चल 77 जिल्ला स्वदेश विदेशबाट पनि फोन आउँछ। एउटा ज्योतिष भइसकेपछि, कर्म भइसकेपछि आफूमा भएको ज्ञान अरूलाई हस्तान्तरण गर्न पनि सिक्नुपर्छ। मानिसलाई सही बाटोमा जान सिकाउनु नै सबैभन्दा ठुलो धर्म हो भनिएको छ शास्त्र। तर तपाईँहरूको इच्छा आकांक्षा के छ? दिनभरि आफ्नो काम गरेछ, राति 9 बजे 8 बजे फोन गरेछ, त्यो तपाईँहरूको तरिका हो। के छ भन्दाखेरिमा आफूले दुःख पाएको मानिसले अर्कालाई पनि दुःखै दिन चाहन्छ अरे कि
त्यो होइन नि। मैले तपाईँलाई भनेको छु फ्री सेवा सुविधा चाहियो बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनमा ट्राई गर्नुहोस्, तपाईँलाई सेवा सुविधा मैले दिने हो। नेपालको राष्ट्रपति, नेपालको प्रधानमन्त्री, देशको उद्योगपति, अरबपति, खरबपतिले कसैले यो कार्यक्रम चलाएन नि, हो टेलिभिजनले चलाएर तपाईँहरूका दिन, दशा, ग्रह, नक्षत्र, सुख सुविधा, माया, प्रेम, स्नेह, स्वदेश विदेश, सरकारी जागिर तपाईँलाई सही मार्ग निर्देशन गराइरहेछ भनिरहेछु। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु 100 काम छोडेर खानु होला। तपाईँ व्रत बस्छु, यज्ञ गर्छु, आगादी गर्छु भनेर बिरामी हुनुहुन्छ, त्यो गर्नुहुन्छ छिटै मृत्यु हुन्छ। 100 काम छोडेर खाना खानु होला। नखाएपछि के हुन्छ? गेस्ट्रिक हुन्छ, गेस्ट्रिक बिग्रो अल्सर हुन्छ, अल्सर बिग्रो भने क्यान्सर हुन्छ, क्यान्सर बिग्रो भने जीवन बर्बाद हुन्छ। 100 काम छोडेर खाना खानु होला। 1000 काम छोडेर आफ्नो साफ सफाई गर्नु होला कि आफ्नो घर आँगन लुगा बेड बिस्तर आफ्नो शरीर साफ सफाई गर्नु होला। आँगन वरिपरि साफ सफाई गरौँ, मच्छर लाग्दैन, मच्छर नलागे कुनै रोगै आउँदैन, दुर्गन्धै हुँदैन। अनि त्यहाँ न ज्योतिष कहाँ जानु पर्यो, न माता कहाँ जानु पर्यो, न धामी कहाँ जानु पर्यो, न डक्टर कहाँ जानु पर्यो। बिरामी पनि भइया छैन, केही पनि भइया छैन भने कहाँ जानु पर्यो? कहीँ पनि जानु परेन, आफ्नो कर्म गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। 1000 काम छोडेर साफ सफाई गर्नु होला। 1,00,000 काम छोडेर सुन्ने प्रयास गर्नु होला कि तपाईँले युट्युबमा पनि हेरिरहनु भएको छ नि, फेसबुकमा पनि हेर्नुहुन्छ नि, कसैले नाङ्गा तस्बिर हालो, विचित्र अपशब्द बोलो, बोल्नै नहुने मान्छेले सुन्नै कानले सुन्नै नसुन्ने शब्द, सुन्नै नसक्ने शब्द बोल्यो भने बढी हेर्नुहुन्छ कि, तर ज्ञानका कुरा धर्मका कुरा हेर्नु। त्यसो भएर 1,00,000 काम छोडेर सुन्ने प्रयास गर्नु होला। 1 करोड काम छोडेर दान गर्नु होला कि 1 करोड काम छोडेर दान गर्नु होला भनेर अन्य ज्योतिषहरू, अन्य पण्डितहरू जस्तो, अन्य बाबाजीहरू जस्तो करोडौँ तपाईँको घर जग्गा धरौटी राखेर 1-2 कट्ठा जग्गा बेचेर 2-4 लाख रुपियाँ दान गर्नुहोस्, 10-8 लाख रुपियाँ दान गर्नुहोस् भन्न खोजे आए। तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ, 5 रुपियाँ दान गर्नुहोस्। तपाईँको अमेरिका अस्ट्रेलिया जाँदै हुनुहुन्छ, अहिले विभिन्न बाधा अडचनहरू आइरहेछन्, भोलि बिहान अमेरिका अस्ट्रेलिया जानु भने महिनाको 10 लाख 20 लाख 15 लाख कमाउनुहुन्छ। त्यो भएको कारणले त्यो आफूले विचार गर्ने हो कि त्यो भएर 1 करोड छोडेर काम छोडेर दान गर्नुहोस् भने त दान भनेको इच्छा गच्छे अनुसारको दान गर्ने। त्यो महलाई दान गरेर, बङ्गालाई दान गरेर भयभरिको सम्पत्ति दान गर्ने मान्छे अपराधीमा भनिन्छ भनेको छ। त्यो पनि सुख मिल्दैन। आफ्नो परलोकको लागि पनि सोचिदिनुपर्छ, आफ्ना सन्तानको लागि र आफ्ना चाहिँ बन्धु बान्धवहरूको लागि पनि सोचिदिनुपर्छ। सबै सम्पत्ति दान गर्ने होइन भनेको छ। सबै सम्पत्ति दान गर्दा फल प्राप्त हुँदैन, भगवानले त्यसलाई स्वीकार्नुहुन्न भनेको छ। त्यो आफूले अध्ययन गर्नु। यस्तै भन्दै दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक बिना अष्टचिरिमले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, जुनसुकै विषयवस्तुको बारेमा, रोगको बारेमा, दुःखको बारेमा, जागिरको बारेमा, जेको बारेमा सोध्न चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनु होला। 10 बजेदेखि 5 बजेसम्म जतिखेर फोन गर्दा पनि हुन्छ। तपाईँ हस्त, नमस्कार, धन्यवाद।